धन्यवाद। आज तपाईहरुलाई हामी टाइम सिरिजको टियुमा आएका क्वेशनहरु, सर्ट क्वेशनहरु, लङ क्वेशनहरु गराउने छौं र टाइम सिरिजको सर्ट क्वेशन, लङ क्वेशनहरु गरिने क्रममा तपाईहरुले सबै अस्ति मोडल क्वेशन सबै गर्नु भएको छ। मोडलको हामीले दुईटा चाहिँ क्लास बनायौं र आज टियु सोलुसनका दुईटा क्लास बनाउँदै छौं। सिमिलर मिल्ने खालको प्रयास गरिएको छैन र त्यो भन्दा बाहेकका सबै गरिने कारणले तपाईहरुलाई सजिलो हुनेछ र आज गरिएका क्वेशन र मोडल क्वेशन गरिसकेपछि टाइम सिरिज तपाईहरुले जस्तो सुकै परिस्थितिमा नि जाँचमा मिलाउनु हुनेछ भन्ने विश्वास लिएका छौं र आज हामी यहाँ त्यस्ता क्वेशन लेख्दै छौं। टाइम सिरिजको सुरुमा हामी ओल्ड इज गोल्डका क्वेशन गर्ने क्रममा द इयर अफ ओरिजिन 72 सालको टियुमा के लेखेको छ भने द इयर अफ origin is यो 1000 अमाउन्ट मा दिएको छ 2008। त्यसपछि तपाईहरुको द इक्वेसन इज y is equal to 6.5 plus 3x दिएको छ। एस्टिमेट भ्यालु अफ 2014 भनेको छ। इयर अफ ओरिजिन चाहिँ तपाईको 2008 दिएको छ भनेदेखि तपाईलाई 2014 को भ्यालु निकाल भनेको छ। तपाईलाई थाहा छ यो लिस्ट स्क्वायर मोडलको इक्वेसन हो। तपाईले यस्तो बेलामा y इक्वल टु कति छ हाम्रो इक्वेसन भन्दाखेरि 6.5 प्लस 3x छ। यो भनेको 6.5 प्लस 3 इन्टु ओरिजिनमा के छ त त्यहाँ x माइनस 2000 ओरिजिन गर्नु पर्यो इक्वल टु 6.5 प्लस 3 इन्टु x को भ्यालु कतिको निकाल्नु भनेको चाहिँ उसले भन्दाखेरि चाहिँ 2014 भनेको छ। 2014 माइनस 2008 यसो गर्ने बित्तिकै 6.5 प्लस 3 इन्टु यो घटाउँदाखेरि 8 यो सरी 6 यो गर्दाखेरि जोड 24.5 आयो। तर यो प्रॉफिट चाहिँ त्यहाँ प्रॉफिट इन 1000 भनेको थियो। त्यस कारणले गर्दाखेरि यसलाई 1000 ले मल्टिप्लाई गर्नु पर्यो यसको एक्युरेट भ्यालु गर्नको लागि। देयरफोर 24500 आन्सर हो। यसरी तपाईहरुको 72 सालको क्वेशन यो सोधेको थियो ओरिजिन 2008 हुँदाखेरि 2014 को भ्यालु निकाल्नुहोस् यसको बेसमा रहेर भन्दाखेरि यसरी सल्भ भएको थियो। तपाईहरुलाई यो धन्यवाद दिँदै म अर्को सालको क्वेशन गराउँदै छु। त्यसभन्दा पछाडि हामी लागौं 2072 कै क्वेशनमा रहेछ। यसमा के दिएको रहेछ भन्दाखेरि कन्सिडर द फलोइङ स्टेट ट्रेन्ड लाइन इक्वेसन ऑब्टेन फ्रम द डाटा एनुअल प्रॉफिट इन 1000 मा रहेछ। y इक्वल टु हाम्रो इक्वेसन दिएको छ 90 प्लस 2x 90 प्लस 2x दिएको रहेछ। यो 72 को क्वेशन भयो। इन्टरप्रेट द मिनिङ अफ कोएफिसिएन्ट अफ x। व्हाट इज मिनिङ अफ coefficient of x, what is monthly increase and what is monthly increase। यो दुईटा क्वेशन रहेछ। तपाईहरुको 72 सालको टियुको क्वेशनमा तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ इक्वेसन दिएको छ तर यो इक्वेसन 1000 अमाउन्ट भनेको छ। व्हाट इज द मिनिङ अफ कोएफिसिएन्ट अफ b। तपाईलाई थाहा छ यो लिस्ट स्क्वायर मोडल हो। y इक्वल टु a प्लस bx को मोडलमा छ। त्यसो गर्ने बित्तिकै 90 प्लस 2x भयो। यो सँग कम्पेयर गर्यो भनेदेखि कम्पेयरिङ गर्यो भनेदेखि b को भ्यालु यो सँग मिल्यो b को भ्यालु 2 b को भ्यालु 2 आयो। त्यसकारण व्हाट इज द मिनिङ अफ कोएफिसिएन्ट अफ x को कोएफिसिएन्ट भनेको b हो। b भनेको 2 हो तर 2 चाहिँ यो 2 लाई यहाँ भनेको छैन। यसलाई हामीले ग्रोथ रेट मानिने गर्छ। देयरफोर ग्रोथ रेट भनेको b हो। b भनेको 2 हो। 2 चाहिँ यहाँ हाम्रो युनिट 1000 मा छ भनेदेखि 2 इन्टु 1000 गर्नु पर्यो। यसो गर्ने बित्तिकै 2000 भयो। यो ग्रोथ रेट भयो। तर यो ग्रोथ रेट पछि चाहिँ तपाईको ग्रोथ रेट त सधैँभरि इयरली ग्रोथ रेट हुन्छ। व्हाट इज मन्थली इन्क्रिज भनेर त्यहाँ सोधेको छ। मन्थली इन्क्रिज भनेको भएदेखि b/12 हुने गर्थ्यो। b भनेको 2000 डिवाइडेड बाइ हेर्नुस् त 12 तपाईको यसो गर्दाखेरि आन्सर आएको छ 166.67 आन्सर भयो। तपाईहरुको यसरी यो इक्वेसनमा x को कोएफिसिएन्ट को मिनिङ के हो र b को भ्यालु कति भनेको थियो त्यो पूरा भएको छ। तपाईहरुलाई धन्यवाद।
त्यसैगरी हामी अर्को मोडल क्वेसन तर्फ लाग्दैछौँ। अब अर्को मोडल क्वेसन रहेछ 2073 टियुमा तपाईँले हेर्न सक्नुहुन्छ। द सेल्स म्यानेजर अफ मिडिया होम एप्लायन्सेस हैज कलेक्टेड द डाटा रिगार्डिङ युनिट सेल्स ड्युरिङ द लास्ट 5 years 2009 to 13। क्यालकुलेट द भ्यालुज अफ ए को भ्यालु आएको छ। ए को भ्यालु 52.4, ए को भ्यालु 52.4 आएको छ र बी को भ्यालु 9.2 आएको छ। तपाईहरुलाई त्यो क्वेशनमै त्यो कुरा दिएको छ। त्यस पछाडी तपाईहरुले चाहिँ टेकिङ डेभिएसन 2011 भनेको छ। भनेपछि ओरिजिन यसले कतिलाई लिएको रहेछ भन्नुस् त। ओरिजिन भनेको इक्वल टु 2011 लिएको रहेछ। हामीलाई फाइन्ड भ्यालु अफ 2015 भनेको छ। तपाईलाई थाहा छ यो लिस्ट स्क्वायर मोडलको क्वेशन हो। यसो गर्ने बित्तिकै हामीलाई थाहा छ y इक्वल टु फर्मुला a + bx भयो। y इक्वल टु a को भ्यालु 52.4 भयो प्लस b को भ्यालु भनेको 9.2 भयो। x को भ्यालु भनेको यो x भनेको अहिलेको लागि x नै गरौँ। तर यो 52.4 प्लस 9.2 हैन 9.2 यो स्मल x को ठाउँमा क्यापिटल X माइनस ओरिजिन हुने गर्छ। ओरिजिन भनेको 11 छ। यो भनेको 52.4 प्लस 9.2 x भनेको यो 2015 यसरी दिएको छ माइनस 11। यो भनेको 52.4 प्लस 9.2 इन्टु यो 2011। यसो गर्दाखेरि यो 4 आएको छ। यसको क्याल्कुलेसन भ्यालु आएको छ 89.2 युनिट 89.2 युनिट। र तपाईहरु सबैजनाले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यो क्वेशनमा यो ए र बी दिएको नदिएको थियो भने कहिलेकाहीँ यतातिर यस्तो देला समेसन y इक्वल टु 10 समेसन x स्क्वायर इक्वल टु 20 समेसन xy इक्वल टु 40 यति दिएर पनि आउन सकिन्छ। र यो n दिएको छ। n को भ्यालु मानौ 5 छ भनेदेखि तपाईहरुको यो a र b छैन। त्यसो गर्ने बित्तिकै यहाँ a को भ्यालु भनेको समेसन y बाइ n गर्नु होला। b को भ्यालु भनेको समेसन xy बाइ समेसन x स्क्वायर गर्नु होला। यसो गरेर पनि यो यस्तो अवस्थामा दिएर पनि हामीले टोटल गर्नुपर्ने हुन्छ। यो 73 को क्वेशन हेर्नु भएकोमा तपाईलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी तपाईले 74 मा सोधेको छ The Personnel Director of Nepal Drug Limited recorded the average percentage absenteeism rates for each quarter for a 4-year period are 55, 67.5, 62.5 र 53। भनेपछि एभरेज दिएको रहेछ। एभरेज यो कति सालको क्वेशन भन्दाखेरि 73 कै हो। एभरेज अफ Q1 भनौँ त्यसलाई। यो भनेको रहेछ तपाईहरुको 55। एभरेज अफ Q2 दिएको रहेछ तपाईहरुको चाहिँ 67.5। एभरेज अफ Q3 दिएको छ तपाईहरुको 62.5 र एभरेज अफ Q4 दिएको छ। तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको 73 को क्वेशनमा त्यो भनेको 53 दिएको छ। यस्तो बेलामा तपाईलाई के सोधेको छ भन्दाखेरि क्याल्कुलेट द सिजनल इन्डेक्स। सिजनल इन्डेक्स निकाल्दाखेरि हामीले एभरेज अफ सिजन बाइ एभरेज अफ एभरेज इन्टु 100 को मोडलमा जानुपर्छ। त्यसकारण यो एभरेजहरुको तर्फबाट हामीले एभरेज अफ एभरेज निकाल्दै छौं। एभरेज अफ एभरेज भनेको तपाईहरुले हेर्न सक्नुहुन्छ 55 प्लस 67.5 प्लस 62.5 प्लस 53 डिवाइडेड बाइ 4। यसो गर्दाखेरि यसको भ्यालु 59.5 आउने गर्छ र यसको भ्यालु 59.5 आएपछि यो चारैवटा सिजनको निकालौं। देयरफोर अब यहाँ आन्सर 4 वटा निकाल्नु पर्छ। सिजनल इन्डेक्सेस अफ Q1 भनेको तपाईलाई थाहा छ, अस्ति मैले धेरै हिसाब पनि गर्दै। एभरेज अफ Q1 हैन डिवाइडेड बाइ एभरेज अफ एभरेज इन्टु 100। यो एभरेज अफ Q1 भनेको 55 डिवाइडेड बाइ 59.5 इन्टु 100। यसको क्याल्कुलेसन गरिदिहालौँ। 55 डिवाइडेड 59.5 इक्वल टु 0.92.4। त्यसैगरी सिजनल इन्डेक्सेस अफ Q2 यो Q2 गर्दाखेरि एभरेज अफ Q2 डिवाइडेड बाइ एभरेज अफ एभरेज इक्वल टु एभरेज अफ Q2 भनेको हाम्रो कति छ क्वेशनमा 67.5 एभरेज अफ एभरेज भनेको 59.5 इन्टु 100। यो गरौँ 67.5 डिवाइडेड बाइ 59.5 इक्वल टु यो गर्दाखेरि
113.4 यो दोस्रोको आयो। त्यसै गरी सिजनल इन्डिसेज अफ Q3 भनेको एभरेज अफ Q3 डिभाइड बाई एभरेज तपाईँले फुल फर्म लेख्नुहुनेछ। यो इन्टु 100 थियो यसमा। त्यसै गरी इन्टु 100 यसो गर्दाखेरि Q3 को एभरेज भनेको 62.5 डिभाइडेड बाई एभरेज अफ एभरेज भनेको 59.5 इन्टु 100 यसको गरौँ हामीले 62.5 डिभाइडेड बाई 59.5 यो गर्दाखेरि आयो 105। यसो गर्दाखेरि 105। अब हामीले चौथोतर्फ लाग्दैछौँ। चौथोतर्फ लाग्दाखेरि 62.5 डिभाइडेड बाई 59.5 इक्वल टु 105। ठिक छ। र लास्टको हामी अन्तिममा गर्दैछौँ। मैले यहाँनिर लेख्ने अनुमति चाहेँ। Therefore, seasonal indices of Q4 इक्वल टु एभरेज अफ Q4 डिभाइडेड बाई एभरेज अफ एभरेज इन्टु 100। यो एभरेज अफ Q4 को एभरेज छ 53। एभरेज अफ एभरेज छ तपाईँहरूको 59.5 इन्टु 100। यसलाई हामीले क्यालकुलेसन गरौँ। 53 डिभाइडेड बाई 59.5 इक्वल टु 0.89 इक्वल टु 89.1। यसरी 4वटा निकाल्न सकिने थियो। यसो गर्ने बित्तिकै तपाईँहरूले पुरै गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ म तपाईँलाई अर्को क्वेसनतर्फ ध्यान आकर्षण गराउँदैछु। अब क्वेसन 2075 मा के भनेको थियो भन्दाखेरि चाहिँ क्यालकुलेट द फाइन्ड द ट्रेन्ड भ्यालुज विथ द हेल्प अफ 3 इयरली मुभिङ एभरेज भनेको छ। तपाईँको यहाँ डाटा दिएको छ। फाइन्ड 3 इयर मुभिङ एभरेज, फाइन्ड 3 इयरली मुभिङ एभरेज भनेको छ। यहाँ क्वेसनमा दिएको छ। यो इयरलाई इयर लेखौँ। इयरमा छ तपाईँहरूको 2001, 2002, 2003, 2004, 2005, 2006 र 2007 रहेको छ। यसमा भ्यालु यहाँ आउटपुट भनेर दिएको छ। आउटपुटको भ्यालुहरू हेर्नु होला तपाईँहरूले। 5, 8, 10, 7, 12, 11, 14। यसको तपाईँलाई 3 इयर मुभिङ एभरेज निकाल भनेको छ। तपाईँलाई 3 इयर मुभिङ एभरेज निकाल भन्ने बित्तिकै तपाईँले 3 इयर टोटल निकाल्नु हुनेछ। 3 इयर टोटल निकालेपछि तपाईँले 3 इयर मुभिङ एभरेज निकाल्नु हुनेछ। ल अब हामी 3 इयर टोटलतर्फ लाग्दैछौँ। यो 3टा 10, 8, 18, 5, 23 यसको बिचमा राख्नुपर्ने 23। तपाईँले यो 23 राखेको कुरा बुझ्नु होला। 10, 8, 18, 7, 25 यसको बिचमा यसरी 25 राख्यौँ। 10, 7, 17, 17 र 12 ले 29 यसको ठाउँमा 29 राख्यौँ। त्यसै गरी 12, 7, 19 र 11, 30 यहाँ 30 राख्यौँ। 12, 11, 23, 23 र 14, 37 यसरी राख्यौँ। फर्स्ट र लास्टमा यसरी एब्सेन्ट इलिमेन्ट रह्यो। अब हामी यहाँ सबैलाई 3 ले डिभाइड गर्दैछौँ। 3 ले डिभाइड गर्दाखेरि 7.6, 3, 8.3, 3, 9.6, 3, 10, 3, 12.3 र एब्सेन्ट। यी नै ट्रेन्ड भ्यालुहरू हो। र तपाईँले यो क्वेसन पक्कै गर्नुहुनेछ। यो 75 मा रहेको थियो र तपाईँहरूले त्यसको क्वेसन पनि राम्ररी गर्नुभएकोमा हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र तपाईँहरूले 76 का पोरा आएका सबै क्वेसनहरूलाई 76 कै क्वेसन भनेर हामी सल्भ गरिदिँदैछौँ। र त्योभन्दा बाहेक अगाडिपट्टि हामी अरू क्वेसनतर्फ ध्यान आकर्षण गराउँदैछौँ। अब रिपिटेसन खालको क्वेसन नगर्नुपर्ने भएको कारणले म तपाईँलाई यता नन रिपिटेसन टाइपका क्वेसन सबै गरिदिँदैछु। तपाईँलाई एउटा 73 सालमा आएको क्वेसन र त्यसका लिगेसीहरू के थियो त्यो म देखाउनतर्फ लाग्दैछु। 73 TU यसमा थियो फाइन्ड सिजनल इन्डिसेस बाई
सिम्पल एभरेज मेथड यसमा थियो 90, 98, 98, 99, 2000 एन्ड 2001 थियो। यहाँ फर्स्ट सेकेन्ड थर्ड र फोर्थ थियो। फर्स्टको भ्यालु लेखौँ 370, फेरि पनि 370, त्यस पछाडि 400, त्यस पछाडि 330, दोस्रोमा थियो 410, 410 पछाडि 390, त्यसभन्दा पछाडि 410, त्यसभन्दा पछाडि 440, थर्डमा थियो 330, 360, 330, 400, फोर्थमा छ 350, 360, 320 र 400। म तपाईहरुलाई यो क्वेशनको सिम्पल एभरेज मेथडबाट सिजनल इन्डिसेस निकाल्दैछु र यो क्वेशन तपाईलाई गर्दै गर्दाखेरि मैले यसमा आएको सबै सालहरु कति सालमा थिए त्यो टियुको सालहरु पनि लेखिँदै छु। यो क्वेशन थियो 74, 72, 74, 72, 70, 62, 62, 63, 61, 58, 58 र 54 मा यही मोडलको क्वेशन सोधिएको थियो टियुमा र तपाईहरु सबैजनालाई यो क्वेशन गराउँदै गर्दाखेरि यी सबै क्वेशन पनि त्यही तरिकाले सल्भ भएको हुन्छ र यो मैले मोडल क्वेशनमा पनि गराइदिएको छु र यो क्वेशनमा थप के सोध्न मिल्थ्यो त्यसको लागि म तपाईलाई यहाँ सिकाउने नै छु। यहाँ टोटल गरौँ, टोटल पछाडि तपाईलाई थाहा छ हामीले एभरेज गर्नुपर्छ, त्यसपछि एभरेज अफ एभरेज गर्नुपर्छ। यस्तो हुँदाखेरि एभरेज अफ एभरेज यतातर्फ लागौँ, यसको टोटल भ्यालु यसको आएको छ 1470, यसको भ्यालु 1470, त्यसभन्दा पछाडि दोस्रोको भ्यालु आउँछ 1650, तेस्रो भ्यालु आउँछ 1420, चौथो भ्यालु आउँछ 1430। यो चारवटा जोडेर आएको हो, यो चारवटा यसरी जोडेर आएको। अब यो अस्तिको मोडल क्वेशनमा यसलाई 5 ले डिभाइड गरेको थियो, अहिले 4 छ त्यसकारण 4 ले डिभाइड गरौँ। 4 ले डिभाइड गर्दाखेरि त्यो आउँछ 367.5। यो 4 ले डिभाइड गर्दाखेरि आउँछ तपाईहरुको चाहिँ 412.5। यो 1420 लाई 5 ले डिभाइड गर्दाखेरि आउँछ तपाईहरुको 355। त्यसैगरी यसलाई 4 ले डिभाइड गर्दाखेरि आउँछ 357.5। स्मरण रहोस् यो जतिलाई 4 ले डिभाइड गरेको, यो जोडेकोलाई 4 ले डिभाइड गरेको। एभरेज अफ एभरेज भनेपछि यो सबै जोडौँ। 300 यसलाई हामीले एउटा एजम्पसन राख्यौँ, यसलाई क्यापिटल ए अहिले सजिलो होस्। 367.5 प्लस 412.5 प्लस 355 प्लस 357.5। एभरेज अफ एभरेजमा यहाँ चारवटा इलिमेन्ट भएको कारणले हामीले 4 ले डिभाइड गर्यौँ। यसको भ्यालु आएको छ तपाईहरुको 373.12। अब हामी यसको आन्सर लेख्न लाग्दै छौं। यसको अब सिजनल इन्डिसेस अफ Q1, यसको फर्मुला एभरेज अफ Q1 डिवाइडेड बाइ एभरेज अफ एभरेज हामीले लेट गरेका छौं इन्टु 100। यसको भ्यालु फेरि सिजनल इन्डिसेस अफ Q2, यसको यतातर्फ हामी लागौं। यो भनेको एभरेज अफ Q2 डिवाइडेड बाइ एभरेज अफ यो भनेको हामीले क्यापिटल ए नै लेट गरेका छौं इन्टु 100। सिजनल इन्डिसेस अफ Q3 भनेको एभरेज अफ Q3 डिवाइडेड बाइ ए इन्टु 100। त्यसैगरी सिजनल इन्डिसेस अफ Q4 त्यो भनेको एभरेज अफ Q4 डिवाइडेड बाइ ए इन्टु 100। यसको भ्यालु तपाईले हेर्नु होला, यो भनेको 367.5 बाइ 373.12
इन्टु 100 यसको भ्यालु चाहिँ यसको भ्यालु आउँदो रहेछ 9 एकचोटि फेरि पनि क्यालकुलेसन गरौँ 367.5 डिभाइड बाई 373.12 इक्वल टु 0. यो गर्दाखेरि आयो 98.5. अब त्यसै गरी हामी दोस्रोतर्फ लाग्दैछौँ. दोस्रोमा लाग्दाखेरि तपाईहरुको 412.5 डिभाइडेड 367. दोस्रोमा छ 412.5 डिभाइडेड बाई 373.5 इक्वल टु 110.4. यो गर्दाखेरि यसको आउँदो रहेछ 110.4. त्यसै गरी यो Q3 को आयो. Q3 को हाम्रो भ्यालु यसलाई लेखौँ 110. यो एभरेज अफ Q2 को छ 412.5 बाई 373.12 इन्टु 100 गर्दाखेरि 110 आयो. 110.4. यो एभरेज अफ Q3 को भ्यालु रहेछ 355 डिभाइडेड बाई 373.12 इन्टु 100 इक्वल टु यो भनेको 355 डिभाइडेड बाई 0.12. यो गर्दाखेरि आयो 95.1. अब चौथोमा एभरेज अफ Q4 को एभरेज भनेको चाहिँ कति रहेछ भन्दाखेरि 357.5 डिभाइडेड बाई 373.12 इन्टु 100 गर्दाखेरि यो भनेको 357.5 डिभाइडेड बाई 373.12 यो गर्दाखेरि 95.8 आयो. यसरी यो सिजनल इन्डिसेस सक्यो. तर यो क्वेसनमा के कुरा सोध्न सकिन्थ्यो भनेदेखि विच सिजन ह्याज सिग्निफिकेन्टली हाई भ्यालु भनेर सोध्न सकिन्थ्यो. यस्तो थियो भनेदेखि Q2 सिजन ह्याज सिग्निफिकेन्टली हाई भ्यालु भनेर चाहिँ हामीले द्याट इज 110.4 भन्ने क्वेसन पनि सोध्न सकिन्थ्यो. र यो क्वेसनमा तपाईहरुको चाहिँ यसमा के थप्न सकिन्थ्यो भन्दाखेरि चाहिँ त्यो थप्न सकिने एउटा क्वेसन यो त तपाईहरुले बुझिहाल्नुभयो. यो क्वेसनमा थप्न सकिने चिजहरुलाई म यहाँ यति 74 72 70 62 63 61 58 54 यत्रो सालमा आएको क्वेसनहरु हो यो. र यति पछि तपाईहरुलाई यसमा सोधेको भए के सोध्न सकिन्थ्यो भनेदेखि व्हिच सिजन ह्याज 1 नम्बरमा जाउँ व्हिच season has largest seasonal indices भनेर सोध्न सकिन्थ्यो एउटा. अर्को चेन्ज बिट्विन फर्स्ट एन्ड थर्ड सिजन भनेर पनि सोध्न सकिन्थ्यो. तपाईहरुले पक्कै बुझ्नु होला व्हिच सिजन ह्याज लार्जेस्ट सिजनल इन्डिसेस. जसको सिजनल इन्डिसेस सबभन्दा बढी आउँछ त्यसकै लार्जेस्ट भइगयो. त्यो त्यसरी लेख्नु होला. चेन्ज बिट्विन फर्स्ट एन्ड थर्ड सिजन भनेको छ भनेदेखि यो गर्दाखेरि चाहिँ यो चेन्ज निकाल्नु भन्दाखेरि चाहिँ यो के निकाल्नु पर्यो भन्दाखेरि तपाईहरुले चेन्ज पर्सेन्ट निकाल्नु पर्यो. यस्तो सिजनल इन्डिसेस अफ फर्स्ट माइनस सिजनल इन्डिसेस अफ जे को भनेको हुन्छ त्यसको थर्ड बाई सिजनल इन्डिसेस अफ फर्स्ट इन्टु 100. यो अहिलेका क्वेसनमा यी कुराहरू थिएन. अहिलेको क्वेसनमा यो त्यो निकाल्ने बित्तिकै सिद्धेको थियो. तर कुनको चाहिँ लार्जेस्ट चाहिँ सिजनल इन्डिसेस छ भन्दाखेरि जसको ठुलो आउँछ त्यसको सिजनल इन्डिसेस हाई छ. चेन्ज बिट्विन फर्स्ट र थर्ड निकाल भनेको छ भनेदेखि सिजनल इन्डिसेस अफ फर्स्ट माइनस सिजनल इन्डिसेस अफ थर्ड डिभाइड बाई सिजनल इन्डिसेस अफ फर्स्ट इन्टु 100. यसको एन्सरहरू अघि आएको थियो. त्यो भ्यालु राखेपछि सिद्धिन्छ. र तपाईहरुलाई अहिले गरेको चाहिँ मैले क्वेसन 73 सालको सोलुसन गरेँ. 73 को आधारमा तपाईले यत्रो धेरै सोलुसन गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ म चाहिँ आजको क्लास यही सकिएको समय जानकारी गराउँदैछु. र तपाईहरु सबैले टाइम सिरिजका क्वेसनहरुमा मोडल क्वेसनका दुईटा मोडल क्वेसन दुईटा लेक्चर आरका मोडल क्वेसन सबै प्र्याक्टिस गर्नुस्. र आज हामीले चाहिँ दिएका सर्ट क्वेसनहरु गर्नुस्. आज ट्युमा आएको यो लङ क्वेसन गर्नुस्. र बाँकी अब अर्को
क्लासमा तपाईँहरूलाई गराउने छु र तपाईँहरूले यसलाई पनि विगतका भिडियोहरूलाई जस्तै लाइक सब्सक्राइब र सेयर गरेर दुर्गमभन्दा दुर्गममा पुर्याउन प्रयास गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको क्लास यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।